हेलो साथीहरु, सबैजनालाई नेपाली मेन्टर युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले अब सी प्रोग्रामिङ गर्दै जाँदाखेरि चाहिँ हामीले सी प्रोग्रामिङ गर्दाखेरि के बारेमा बुझ्नुपर्ने हुन्छ त, फर्स्टमा हामीलाई के कुराको ज्ञान हुनुपर्छ त, प्रोग्रामिङ भनेको के हो त, ती विषयहरूलाई चाहिँ समेटेर मैले एउटा नोट तयार गरेको छु। त्यो नोटको बारेमा हेर्नेछौँ। आज हामी चाहिँ त्यो नोटलाई थ्योरिटिकल्ली पढ्नेछौँ र हामी नेक्स्ट भिडियोमा चाहिँ त्यो नोटमा भएका कुराहरूलाई चाहिँ प्र्याक्टिस गर्नेछौँ। मैले तपाईँहरूको लागि चाहिँ आज एउटा नोट तयार गरेको छु। म त्यो नोटलाई ओपन गर्छु। मैले यो सी प्रोग भन्ने फोल्डरभित्र चाहिँ त्यो नोटलाई रेडी गरेर राखेको छु। म यो सेकेन्ड भिडियो जुन हाम्रो यस पछाडि आउँछ, जुन प्रोग्रामिङको भिडियो, त्यो भिडियो लन्च भइसकेपछि म यो नोट तपाईँहरूलाई एक्सेस दिनेछु। यो नोटको त्यो नोट तपाईँहरूले डाउनलोड गरेर तपाईँहरूले लेखेर नि राख्न सक्नुहुन्छ या प्रिन्ट गरेर नि राख्न सक्नुहुन्छ। यो रहेको छ मैले तपाईँहरूको लागि तयार पारेको नोट। अब यहाँ के छ त, के लेखिएको छ त, यो नोट लगभग 3 पेजको छ। यो 3 पेजमा भएको कुरा आज हामी पढ्नेछौँ र यहाँ के छ यसको बारेमा चाहिँ विस्तृत रूपमा हामी नेक्स्ट भिडियोमा प्र्याक्टिस गर्नेछौँ। वाट इज प्रोग्रामिङ, प्रोग्रामिङ भनेको के हो त, यो बारेमा बुझौँ पहिला। कम्प्युटर प्रोग्रामिङ इज अ मिडियम फर अस टु कम्युनिकेट विथ कम्प्युटर, जस्ट लाइक वी युज नेपाली अर इङ्ग्लिस टु कम्युनिकेट विथ इज अदर। प्रोग्रामिङ इज अ वे फर अस टु डेलिभर आवर इन्स्ट्रक्सन टु द कम्प्युटर भनिएको छ। यो भन्नुको अर्थ चाहिँ हामीले चाहिँ कम्प्युटरसँग जसरी हामी नेपाली भाषामा या इङ्ग्लिसमा या हिन्दीमा जुनसुकै भाषामा हामी एक अर्काबिच जसरी हामी कम्युनिकेट गर्छौँ, कुराकानी गर्छौँ, आफ्ना भनाइहरू सेयर गर्छौँ, त्यसरी नै हामी चाहिँ कम्प्युटरसँग कम्युनिकेट गर्ने माध्यमलाई चाहिँ प्रोग्रामिङ भनिन्छ। जबसम्म हामीले इन्स्ट्रक्सन दिँदैनौँ तबसम्म त कम्प्युटरले केही गर्दैन। त्यो भएको कारणले चाहिँ हामीले कम्प्युटरलाई यो गर या यसरी गर्नु भनेर जुन भनिन्छ त्यसलाई चाहिँ, त्यो ल्याङ्ग्वेजलाई चाहिँ प्रोग्रामिङ भनिन्छ। वाट इज प्रोग्रामिङ तपाईँले बुझिसक्नुभयो होला। वाट इज सी, सी चाहिँ के हो त, सी पनि एउटा कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज नै हो। यसले पनि कम्प्युटरलाई इन्स्ट्रक्सन नै दिने काम गर्दछ। सी इज वान अफ द ओल्डेस्ट एन्ड फाइनेस्ट प्रोग्रामिङ ल्याङ्ग्वेजेस। सी चाहिँ सबैभन्दा एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो र एकदमै सरल टाइपको, अहिलेसम्म पनि युज भइरहेको ल्याङ्ग्वेज हो। सी वाज डेभलप बाई डेनिस रिचाई इन 1972। सीलाई चाहिँ 1972 डेनिसले डेभलप गर्नुभएको हो। यो 1972 डेभलप भए पनि अहिलेसम्म सीको स्कोप धेरै नै राम्रो छ, यो अहिलेसम्म पनि धेरै नै युज हुन्छ। यस्तै अब युजेज अफ सी के हुन् त, यसको बारेमा पढौँ। सी इज अ ल्याङ्ग्वेज द्याट इज युज टु प्रोग्राम अ वाइड भेराइटी अफ सिस्टम्स। सम अफ द युजेस अफ सिआरएस फलो। सी चाहिँ हाम्रो प्रोग्राममा चाहिँ प्रोग्राम बनाउँदा या सफ्टवेयरहरू बनाउँदा चाहिँ धेरै नै युज हुने गरिन्छ। यसका अब युजेसहरू पढौँ। मेजर पार्ट्स अफ विन्डोज, लिनक्स एन्ड अदर अपरेटिङ सिस्टम्स आर रिटन इन सी। भन्नुको अर्थ चाहिँ तपाईँहरूले अहिले जुन विन्डोज 7, विन्डोज एक्सपी, विन्डोज 10 अनि लिनक्स, युबिन्टु, जस जुन पनि अपरेटिङ सिस्टम तपाईँहरूले चलाइरहनु भएको छ, ती सबै चाहिँ सीमा लेखिन्छ। सी इज युज टु राइट ड्राइभर प्रोग्राम्स फर डिभाइसेस लाइक ट्याब्लेट्स, प्रिन्टर, इटिसी। भन्नुको मतलब चाहिँ हामीले अब कुनै पनि सफ्टवेयरहरूको ड्राइभरहरू बनाउँदाखेरि चाहिँ ती ड्राइभरहरू चाहिँ सी प्रोग्रामिङमा लेखिन्छ। भन्नुको अर्थ अब हामीले अब कुनै प्रिन्टर किन्यौँ भने त्यो प्रिन्टरलाई कम्प्युटरसँग एक्सेसिबल बनाउनको लागि एउटा ड्राइभर इन्स्टल गर्नुपर्ने हुन्छ, या त अब हामीले कम्प्युटरमै पनि कोही कोही बेला कम्प्युटरमा साउन्ड आएन भने साउन्डको ड्राइभरहरू इन्स्टल गर्नुपर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ सी, त्यस्तो ड्राइभरहरू बनाउनलाई पनि सी प्रोग्रामिङ युज गरिन्छ। सी ल्याङ्ग्वेज इज युज टु प्रोग्राम इम्बेडेड सिस्टम्स वेयर प्रोग्राम निड्स टु रन इन वेयर प्रोग्राम निड्स टु रन फास्टर इन लिमिटेड मेमोरी। एकदमै थोरै मेमोरीमा चाहिँ रन गर्नुपर्ने त्यस्ता खालका सिस्टमहरू छन् भने पनि त्यस्तो केसमा पनि सी ल्याङ्ग्वेजलाई प्रयोग गरिन्छ। सी इज युज टु डेभलप गेम्स एन एरिया वेयर लेटेन्सी इज भेरी इम्पोर्टेन्ट, द्याट इज कम्प्युटर हेज टु रियाक्ट क्विकली अन युजर इनपुट। सी चाहिँ हाम्रो गेम डेभलपमेन्ट गर्दाखेरि या कुनै काम एकदमै छिटो गर्नुपर्ने भयो, जहाँ चाहिँ लेटेन्सीलाई एकदम मिनिमाइज गर्नुपर्ने हुन्छ भने त्यस्तो केसमा पनि सी प्रोग्रामिङलाई युज गरिन्छ। अब चाहिँ अर्को हाम्रो टपिक रहेको छ भेरिएबल्स। भेरिएबल्स भनेको के हो त सी प्रोग्रामिङमा, यो कुरा बुझौँ। अ भेरिएबल इज अ कन्टेनर द्याट स्टोर्स अ भ्यालु। भेरिएबल चाहिँ एउटा कन्टेनर हो, एउटा बक्सा हो, या केही राख्ने चाहिँ एउटा चिज हो जसले चाहिँ केही चिजलाई राख्छ आफूभित्र, त्यसलाई चाहिँ भेरिएबल्स भनिन्छ।
एक्जाम्पलको लागि चाहिँ इन अ किचन वी ह्याभ, वी HAVR भए चाहिँ ह्याभ बनाइन्छु म, वी ह्याभ कन्टेनर्स स्टोरिङ राइस दाल सुगर इटिसी. भन्नुको मतलब चाहिँ हामीसँग किचनमा चाहिँ अब डब्बाहरूमा दाल चिनी राखिन्छ नि त, त्यस्तो अब कन्टेनर्स भन्नुको मतलब ती बट्टाहरू चाहिँ भेराइबल्स भए. अब जुन दाल चिनी बट्टाभित्र जे वस्तुहरू पनि स्टोर गरिन्छ हामीले जुनलाई चाहिँ त्यहाँभित्र राखिन्छ त्यसलाई चाहिँ कन्स्टेन्ट भनिन्छ. सिमिलरली टु द्याट भेराइबल इन सी स्टोर्स भ्यालु अफ कन्स्टेन्ट, यही भनिएको छ यहाँ. अब एक्जाम्पलको लागि चाहिँ मैले एउटा एक्जाम्पल दिएको छु, ए इज इक्वल टु 3 लेखेको छु. भन्नुको मतलब एभित्र चाहिँ लगेर 3 राख्ने भनेर बुझिन्छ, ए इज एसाइन्ड 3. अब त्यस्तै बी इज इक्वल टु 4.7, बीभित्र चाहिँ हामीले 4.7 एसाइन गर्छौँ. हाम्रो ए बी र सी चाहिँ हाम्रो भेराइबल हुन्छ. रुल्स अफ नेमिङ भेराइबल्स इन सी, अब हामीले सी प्रोग्रामिङ गर्दाखेरि चाहिँ जब हामी भेराइबल्सहरू क्रिएट गर्छौँ त्यो बेलामा चाहिँ हामीले के कस्ता भेरिएबलहरू बनाउन पाउँछौँ र कस्ता चाहिँ पाइँदैन, ती चाहिँ एउटा हाम्रो सी प्रोग्रामिङको कम्पाइलरमा रुल्स राखिएको हुन्छ, ती विषयमा हेरौँ. द फर्स्ट क्यारेक्टर मस्ट बी एन अल्फाबेट अन्डरस्कोर, यदि हामीले कुनै पनि भेरिएबल एसाइन गर्दैछौँ या केही बनाउँदैछौँ भेरिएबल भने चाहिँ हाम्रो पहिलो क्यारेक्टर अल्फाबेट हुनुपर्छ या त अन्डरस्कोरबाट सुरु भएको हुनुपर्छ. हामीले पहिलो अक्षर चाहिँ नम्बर या एनी सिम्बल राख्न पाउँदैनौँ भेरिएबल डिक्लेरिङ गर्दाखेरि चाहिँ. नो कमाज एन्ड ब्ल्याङ्क्स एलाउ, हामीले भेरिएबलमा चाहिँ कमा र ब्ल्याङ्क्सलाई राख्न सक्दैनौँ. जस्तै कि अब नेपाली मेन्टर इज इक्वल टु 5 राख्नु पऱ्यो भने चाहिँ मैले नेपाली मेन्टरै लेख्नुपर्ने हुन्छ, नेपाली स्पेस मेन्टर इज इक्वल टु 5 मैले राख्न पाउँदिनँ. अब त्यस्तै कि 3 रहेको छ नो स्पेसल सिम्बल्स ओदर देन अन्डर स्कोर इज एलाउडेड. अन्डर स्कोर हामीले सुरुमा या बिचमा जहाँ पनि अन्डर स्कोर हामीले राख्न सक्छौँ, तर अन्डर स्कोर बाहेक अरू कुनै हामीले सिम्बललाई भेराइबलमा चाहिँ डिक्लेयर गर्न सक्दैनौँ. भेराइबल नेम्स आर केस सेन्सिटिभ, मिन्स भेराइबल नेम केस सेन्सिटिभ हुन्छ भन्नुको मतलब चाहिँ तपाईँले स्मल एमा 3 डिक्लेयर गर्नुभएको छ भने क्यापिटल एमा अरू कुनै भ्यालुलाई पनि डिक्लेयर गर्न सक्नुहुन्छ, जो स्मल ए र ठुलो ए चाहिँ फरक फरक हुन्छ. त्यस्तै अब कन्स्टेन्टको बारेमा हेरौँ, एन एन्टिटी हुज भ्यालुज डजन्ट चेन्ज इज कल्ड कन्स्टेन्ट. यदि कुनै एउटा यस्तो वस्तु छ जुनको भ्यालु चाहिँ चेन्ज हुँदैन भने त्यस्तोलाई चाहिँ कन्स्टेन्ट भनिन्छ. भन्नुको मतलब अब यहाँ हामी पहिला कन्स्टेन्टको टाइपहरू हेरौँ. प्राइमरली देयर आर 3 टाइप्स अफ कन्स्टेन्ट, कन्स्टेन्ट 3 प्रकारको हुन्छ, एउटा हुन्छ इन्टिजर कन्स्टेन्ट, एउटा हुन्छ रियल कन्स्टेन्ट र थर्डमा हुन्छ क्यारेक्टर कन्स्टेन्ट. अब इन्टिजर कन्स्टेन्ट भनेको चाहिँ -1, -4, -5, -7 यो चाहिँ एउटा सिङ्गल भ्यालु जुन चाहिँ नेगेटिभमा होस् या पोजिटिभमा होस् त्यसलाई चाहिँ इन्टिजर कन्स्टेन्ट भनिन्छ. अब रियल कन्स्टेन्ट भनेको के हो, रियल कन्स्टेन्ट भन्नुको मतलब चाहिँ -233.1, -3.5, -8.0 जसको पछाडि चाहिँ डेसिमल भ्यालु हुन्छ, कुनै पनि डिजिटको पछाडि डेसिमल भ्यालु हुन्छ भने चाहिँ त्यसलाई चाहिँ रियल कन्स्टेन्ट भनिन्छ. त्यस्तै थर्ड नम्बरमा रहेको छ क्यारेक्टर कन्स्टेन्ट. क्यारेक्टर कन्स्टेन्ट भन्नाले चाहिँ क्यारेक्टरलाई जनाउँछ, जस्तै कि डी सिम्बल्सहरू जस्तै डलर एट द रेट यिनीहरूलाई लेख्दाखेरि चाहिँ हामीले इन्भर्टेड कमाभित्र लेख्नुपर्ने हुन्छ. क्यारेक्टर कन्स्टेन्टलाई लेख्दा मस्ट बी इन्क्लोज विथिन सिङ्गल इन्भर्टेड कमाज. यी भए कन्स्टेन्टहरू, जुन अब 1 भ्यालु हामीले 5 भन्न त मिल्दैन नि त, त्यही भएर चाहिँ जसको भ्यालु चाहिँ चेन्ज हुँदैन त्यसलाई चाहिँ कन्स्टेन्ट भनिन्छ. त्यस्तै रहेको छ किवर्ड्स. हाम्रो सी प्रोग्रामिङमा चाहिँ 32 किवर्ड्स हुन्छन् जुन चाहिँ हाम्रो सी प्रोग्रामिङभित्र अलरेडी त्यसको मिनिङ राखिएको हुन्छ. यिनीहरूलाई चाहिँ हामीले कुनै पनि भेरिएबल डिक्लेयर गर्दाखेरि युज नगर्दा राम्रो हुन्छ. यदि हामीले यी किवर्ड्सहरूलाई युज गरेर भेरिएबल डिक्लेयर गऱ्यौँ भने चाहिँ हाम्रो प्रोग्राममा इरर आउने चान्सेस बेसी हुन्छ. यी किवर्ड्सहरू चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, देयर आर रिजर्भ वर्ड्स हुज मिनिङ इज अलरेडी नोन टु द कम्पाइलर, देयर आर 32 किवर्ड्स एभाइलेबल इन सी. यहाँ 32 किवर्ड्स छन् जुन चाहिँ सीको कम्पाइलरले अलरेडी त्यसको मिनिङ राखिसकेको छ, यिनीहरूलाई चाहिँ हामीले भेरिएबलमा डिक्लेयर नगर्दा राम्रो हुन्छ. हामी हेरौँ के छ, अटो, ब्रेक, केस, चार, कन्स्ट, कन्टिन्यू, डिफल्ट, डु, डबल, लङ, रिटर्न, रेजिस्टर, सर्ट, साइन्ड, साइज अफ, स्टाटिक, इन्ड, इल्स, इनम, एक्सटर्न, फ्लोट, फर, गो, इफ, स्ट्रक्ट, स्विच, टाइप डेफ, यूनियन, अनसाइन्ड, भोइड,
भोलाटाइल र वाइल यी 30 वटा किबोर्ड चाहिँ हामीले याद गर्न एकदमै जरुरी हुन्छ। यस्तै यी यति कुरा हामीले बुझिसकेपछि हामी एउटा फर्स्ट हाम्रो प्रोग्रामलाई भोलि बनाउनेछौँ। कसरी चाहिँ एउटा हाम्रो फर्स्ट प्रोग्रामलाई क्रिएट गर्ने जुनले चाहिँ हेलो दिस इज अ नेपाली मेन्डर भनेर प्रिन्ट गर्छ, यो चाहिँ हाम्रो नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ। द बेसिक स्ट्रक्चर अफ सी प्रोग्राम, सी प्रोग्रामको एउटा बेसिक स्ट्रक्चर के हुन्छ त त्यसको बारेमा बुझौँ। अल सी प्रोग्राम्स हेभ टु फलो अ बेसिक स्ट्रक्चर। अ सी प्रोग्राम स्टार्ट्स विथ द मेन फङ्सन एन्ड एक्जिक्युट्स इन्स्ट्रक्सन प्रिजेन्ट इन इट, इच इन्स्ट्रक्सन टर्मिनेट विथ अ सेमिकलन। भन्नुको मतलब चाहिँ हाम्रो सी प्रोग्रामको मेन फङ्सनबाट चाहिँ हाम्रो सी प्रोग्राम स्टार्ट हुन्छ र त्यहाँदेखि चाहिँ एक्जिक्युट भएर त्यहाँभित्र भएका इन्स्ट्रक्सनहरूलाई चाहिँ उसले रिड गरेर चाहिँ हाम्रो सेमिकलन जहाँनिर हुन्छ त्यहाँनिर उसले त्यो इन्स्ट्रक्सनलाई टर्मिनेट गर्ने गर्छ, मिन्स इन गर्ने गर्दछ। देयर आर सम बेसिक रुल्स विच आर एप्लिकेबल टु अल द सी प्रोग्राम्स। सी प्रोग्राम्सको बेसिक रुल्सहरू हेरौँ। एभ्री प्रोग्राम एक्जिक्युट स्टार्ट्स फ्रम लेखेको FROM भएको रहेछ, म फ्रम बनाउँछु। एभ्री प्रोग्राम एक्जिक्युट्स स्टार्ट्स फ्रम द मेन फङ्सन। हाम्रो सबै प्रोग्रामहरू चाहिँ मेन फङ्सनदेखि स्टार्ट हुन्छ। अल स्टेटमेन्ट्स आर टर्मिनेटेड विथ द सेमिकलन। जहाँनेरि सेमिकलन हुन्छ त्यहाँनेरि चाहिँ त्यो स्टेटमेन्टलाई उसले टर्मिनेट गर्छ। इन्स्ट्रक्सन केस सेन्सिटिभ हुन्छ। इन्स्ट्रक्सन आर एक्जिक्युटेड इन द सेम अर्डर इन विच दे आर रिटर्न। इन्स्ट्रक्सन चाहिँ हाम्रो जुन अर्डरमा लेखिएको हुन्छ, जुन लाइनिङ सिस्टममा लेखिएको हुन्छ र जहाँनिर सेमिकलन हुन्छ त्यही अनुसारले चाहिँ पाले पिरो एक्जिक्युट हुने गर्दछ। त्यस्तै अब हामीले सी प्रोग्रामिङमा कमेन्ट्स कसरी लेख्ने त कमेन्ट्सको बारेमा पढौँ। कमेन्ट्स आर युज टु क्ल्यारिफाई समथिङ अबाउट द प्रोग्राम इन प्लेन ल्याङ्ग्वेज। दिस इज अ वे फर अस टु एड नोट्स टु आवर प्रोग्राम। देयर आर टु टाइप्स अफ कमेन्ट्स इन सी। अब कमेन्ट्सले चाहिँ हामीले प्रोग्राम बनाउँदाखेरि चाहिँ त्यहाँनेरि पछि अब हाम्रो कोड कसैले हेऱ्यो या हामीलाई नै पनि पछि फर्केर हेर्नु पऱ्यो भने चाहिँ त्यो लाइनले वा त्यो सेक्सनले चाहिँ के काम गर्छ भनेर हेर्नको लागि, नोट एड गर्नको लागि चाहिँ कमेन्ट हामीले युज गर्छौँ। जुन कमेन्ट चाहिँ हाम्रो सी प्रोग्राममा एक्जिक्युट हुँदैन, त्यसले चाहिँ केही काम गर्दैन, त्यो चाहिँ जस्ट नोट्सको लागि मात्रै युज हुन्छ। अनि दुई टाइपको कमेन्ट हामीले युज गर्न सक्छौँ, एउटा सिङ्गल लाइन कमेन्ट र एउटा मल्टी लाइन कमेन्ट। सिङ्गल लाइन कमेन्ट लेख्ने तरिका चाहिँ हामीले दुईवटा ब्याक स्ल्यास दिएर चाहिँ त्यसको पछाडि त्यो लाइनमा जति पनि चिज लेख्छौँ त्यो सिङ्गल लाइन कमेन्ट हुन्छ, र हामीले एउटा ब्याक स्ल्यास र स्टार त्यसभित्र जति लाइन पनि हामीले लेख्छौँ र लास्टमा स्टार र ब्याक स्ल्यास गरेर चाहिँ हामीले क्लोज गर्छौँ भने चाहिँ त्यो चाहिँ मल्टी लाइन कमेन्ट हुन्छ। कमेन्ट इन सी प्रोग्राम आर नट एक्जिक्युटेड एन्ड इग्नोर्ड। तिनीहरू चाहिँ एक्जिक्युट हुँदैन र तिनीहरूलाई इग्नोर गरिदिन्छ हाम्रो कम्पाइलरले। कम्पाइलर एन्ड एजुकेसन। कम्पाइलर के हो त, मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, हामी बिस्तारै सी प्रोग्रामिङमा पस्दै गएपछि कम्पाइलरहरूको बारेमा बुझ्नेछौँ, विस्तृत रूपमा पढ्नेछौँ भनेर। कम्पाइलर इज अ कम्प्युटर प्रोग्राम विच कन्भर्ट्स अ सी प्रोग्राम इन्टु अ मेसिन ल्याङ्ग्वेजेस सो द्याट इट क्यान इजिली अन्डरस्टुड बाई द कम्प्युटर। कम्पाइलर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले कम्प्युटरलाई सिधै यो गर भनेर हामीले बोल्दा या हामीले त्यहाँ लेखेर दिँदा कम्प्युटरले बुझ्दैन, ती चिजहरूलाई चाहिँ केही कम्प्युटरले बुझ्ने भाषामा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। मेसिन ल्याङ्ग्वेजमा चेन्ज गरेपछि मात्रै कम्प्युटरले बुझ्छ, त्यो चेन्ज गर्ने प्रोग्रामलाई चाहिँ कम्पाइलर भनिन्छ। अ प्रोग्राम इज रिटर्न इन प्लेन टेक्स्ट। दिस प्लेन टेक्स्ट इज अ कम्बिनेसन अफ सेट अफ इन्स्ट्रक्सन इन अ पार्टिकुलर सिक्वेन्स। द कम्पाइलर पर्फर्म सम बेसिक चेक्स एन्ड फाइनली कन्भर्ट्स द प्रोग्राम इन्टु अ एक्जिक्युटेबल। भन्नुको अर्थ चाहिँ एउटा हामीले जुन कोडिङ गरेको प्लेन टेक्स्ट हुन्छ त्यहाँनिर चाहिँ हामीले सेट अफ इन्स्ट्रक्सनहरू लेखिएको हुन्छ एउटा सिक्वेन्समा, ती सिक्वेन्सलाई चाहिँ चेक गरेर चाहिँ त्यसलाई चाहिँ मेसिन ल्याङ्ग्वेजमा कम्पाइल गरेर चाहिँ कम्प्युटरलाई काम दिने काम चाहिँ कम्पाइलरले गर्छ, जुन चाहिँ एक्जिक्युटेबल बनाएर कोडलाई चाहिँ कम्प्युटरसँग पेस गर्ने काम चाहिँ कम्पाइलरले गर्ने गर्दछ। अब कम्पाइलर भनेको के हो तपाईँहरूले बुझ्नुभयो होला। अब यसपछि लागौँ हामी लाइब्रेरी फङ्सन्स के हो त। सी ल्याङ्ग्वेज हेज अ लट अफ भ्यालुएबल लाइब्रेरी फङ्सन्स विच इज युज टु क्यारी आउट अ सर्टेन टास्क। फर इन्स्टेन्स प्रिन्ट एफ फङ्सन इज युज टु प्रिन्ट भ्यालुज अन द स्क्रिन। जस्तै यसको एक्जाम्पल चाहिँ हामीले लिन सक्छौँ, यदि मैले इन्ट ए इज इक्वल टु 5 राखेको छु भने चाहिँ प्रिन्ट एफ ब्राकेटभित्र चाहिँ हामीले दिस इज पर्सेन्टेज डी अनि कमा दिएर ए लेखेको छौँ भने चाहिँ हाम्रो पर्सेन्टेज डीले चाहिँ इन्टिजरलाई जनाउँछ, जसले चाहिँ त्यो पर्सेन्टेज डी भएको ठाउँमा चाहिँ हाम्रो एको भ्यालुलाई राखिदिने गर्दछ।
त्यस्तै हामीले रियल भ्यालुको लागि चाहिँ पर्सेन्टेज एफलाई युज गर्छौँ र क्यारेक्टरहरूको लागि चाहिँ पर्सेन्टेज सीलाई युज गर्छौँ। यसले कसरी काम गर्छ हामी नेक्स्ट भिडियोमा विस्तृत रूपमा प्रोग्रामिङ भिजुअल कोडभित्र हेर्ने नै छौँ। तपाईँहरूले पनि तपाईँहरूको भिजुअल कोडलाई चाहिँ रेडी गरिसक्नु भएको होला। मैले प्रिभियस भिडियोमा कसरी भिजुअल कोडलाई रेडी बनाउने भन्ने भिडियो बनाएको छु, हेर्नु होला। त्यस्तै रिसिभिङ अ इनपुट फ्रम अ युजर, अब हामीले युजरबाट चाहिँ कसरी इनपुट लिने त्यो विषयमा पढौँ। इन अर्डर टु टेक इनपुट फ्रम अ युजर एन्ड एसाइन इट टु अ भेराइबल वी युज स्क्यान एप फङ्सन। स्क्यान एप फङ्सनलाई युज गरेर चाहिँ सी प्रोग्रामिङ गर्दाखेरि चाहिँ हामीले युजरबाट इनपुट लिन सक्छौँ र त्यो लिएको इनपुटलाई चाहिँ कुनै एउटा भ्यारिएबलमा स्टोर गर्न सक्छौँ। स्क्यान एप सी प्रोग्रामिङभित्र युज गर्नको लागि साइन्टेक्स यस प्रकारको रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। स्क्यान एप ब्राकेटभित्र इन्भर्टेड कमाभित्र पर्सेन्टेज डी अनि एन्ड लेखेर चाहिँ ए लेखेर लास्टमा हामीले सेमी कोलोनले त्यसलाई क्लोज गऱ्यौँ भने चाहिँ स्क्यान एप फङ्सनले चाहिँ कुन टाइपको चाहिँ हामीले इनपुट लिइरहेको छौँ, पर्सेन्ट डी गरेपछि हामीले त्यो इनपुट हामीले त्यो इन्टिजर टाइपको इनपुट लिइरहेको छौँ भन्ने जनाउँछ र त्यसलाई चाहिँ हामीले ए भेरिएबलमा लगेर स्टोर गर्छौँ भन्ने कुरा जनाउँछ। यसरी चाहिँ हामीले स्क्यान एफ फङ्सनलाई चाहिँ सी प्रोग्रामिङमा युज गर्छौँ। एन्ड इज द एड्रेस अफ अपरेटर द्याट इज मिन्स द्याट द सप्लाइड भ्यालु सुड बी कपिड टु द एड्रेस विच इज इन्डिकेटेड बाई द भेरिएबल ए। मैले अघि भनेकै कुरा हो, यो चाहिँ स्क्यान एपले चाहिँ इनपुट गरेको भ्यालुलाई स्क्यान गरेर चाहिँ एभित्र लगेर स्टोर गर्ने गर्छ। यति कुरा बुझिसकेपछि मैले हामीलाई प्र्याक्टिस गर्नको लागि मैले चारवटा क्वेसन रेडी गरिसकेको छु। यी चारवटा क्वेसन चाहिँ हामी नेक्स्ट भिडियोमा प्र्याक्टिस गर्नेछौँ। माथिका कुराहरू सबै सरसर्ती हामीले नेक्स्ट भिडियोमा एकचोटि प्र्याक्टिस गरिसकेपछि चाहिँ यी चारवटा प्रोग्राम चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ बनाउनेछौँ भिजुअल कोडभित्र सी प्रोग्रामिङ युज गरेर। त्यही पनि क्वेसनहरू हामी हेरिहालौँ हामी के काम गर्छौँ भन्ने कुरा। राइट अ सी प्रोग्राम टु क्यालकुलेट द एरिया अफ रेक्टेङ्गल युजिङ हार्ड कोडेड इनपुट एन्ड इनपुट सप्लाइड बाई अ युजर। भन्नुको मतलब चाहिँ एउटा सी प्रोग्राम बनाउनु पऱ्यो जसले चाहिँ रेक्टेङ्गलको एरिया चाहिँ निकाल्छ। एउटा चाहिँ हार्ड कोडेड इनपुट भनेको इनपुटलाई सी प्रोग्रामभित्रै आफैले एड गरेर चाहिँ एउटा रेक्टेङ्गलको एरिया निकाल्ने र अर्को चाहिँ इनपुट चाहिँ युजरबाट लिएर चाहिँ रेक्टेङ्गलको एरियालाई निकाल्ने। त्यस्तै क्वेसन नम्बर टूमा रहेको छ, क्यालकुलेट द एरिया अफ सर्कल एन्ड मोडिफाई द सेम प्रोग्राम टु क्यालकुलेट द भोल्युम अफ सिलिन्डर गिवन इट्स रेडियस एन्ड हाइट्स। सी प्रोग्रामिङलाई युज गरेर चाहिँ हामीले एउटा सर्कलको एरिया निकाल्नुपर्ने हुन्छ र त्यही प्रोग्रामभित्र चाहिँ हामीले मोडिफाई गरेर चाहिँ सिलिन्डरको भोल्युमलाई निकाल्नुपर्ने हुन्छ। यो हामी भोलिको नेक्स्ट भिडियोमा हेर्नेछौँ। त्यस्तै थर्ड क्वेसन रहेको छ, राइट अ प्रोग्राम टु कन्भर्ट सेल्सियस सेन्टिग्रेड डिग्रिज टेम्परेचर टु फरेनहाइट। हामीले सेल्सियसमा रहेको टेम्परेचरलाई चाहिँ कसरी फरेनहाइटमा चेन्ज गर्ने सी प्रोग्रामिङबाट यो हेर्नेछौँ। त्यसपछि चौथो क्वेसन रहेको छ, राइट अ फर्मुला टु क्यालकुलेट अ सिम्पल इन्ट्रेस्ट फर अ सेट अफ भ्यालुज रिप्रेजेन्टिङ प्रिन्सिपल नम्बर अफ इयर्स एन्ड रेट अफ इन्ट्रेस्ट। भन्नुको मतलब चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट निकाल्नुपर्ने हुन्छ प्रिन्सिपल नम्बर अफ इयर्स र रेट पिटिआरलाई युज गरेर चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट कसरी सी प्रोग्रामिङको थ्रुबाट निकाल्ने। यी चारवटा क्वेसन हामी भोलिको भिडियोमा हेर्ने नै छौँ। तपाईँहरूलाई यो नोट एकदमै हेल्पफुल हुन्छ जस्तो लागेको छ मलाई। मैले यो नोटको लिङ्क तपाईँहरूलाई भोलिको भिडियो मैले लन्च गरिसके पछाडि चाहिँ त्यो भोलिको भिडियोको डिस्क्रिप्सनमा म यो फाइलको लिङ्क राखिदिनेछु जहाँबाट तपाईँहरूले यो फाइललाई डाउनलोड गरेर मजाले पढ्न सक्नुहुन्छ। र यदि तपाईँहरू प्रिन्टरको एक्सेसमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो नोटलाई चाहिँ प्रिन्ट गरेर पनि तपाईँहरूले रेगुलरली बेसमा पढेर चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। जहाँसम्म मलाई लाग्छ आजको भिडियो धेरै नै हेल्पफुल हुनेछ तपाईँहरूको लागि। यो नोटहरू पढ्दै गर्नुहोस्, तपाईँहरूले के कति बुझ्नुहुन्छ बुझ्दै गर्नुहोस्। म यो नोटहरूको विस्तृत रूपमा भिजुअल कोडमा चाहिँ कोडिङसहित नेक्स्ट भिडियोमा उपस्थित हुनेछु। तबसम्म म बिदा हुन्छु। मजाले पढ्नुहोस्, सुरक्षित रहनुहोस्। धन्यवाद।